विविध माग राख्दै नेत्रबहादुर चन्द विप्लवको पार्टी अहिले आन्दोलनमा छ। मंगलबार उसले नेपाल बन्दको कार्यक्रम पनि घोषणा गरेको थियो, तर यसको प्रभाव सारै न्यून रह्यो। विप्लवको पार्टीले घोषणा गरेका आन्दोलनको कार्यक्रममा आफ्ना पार्टीका नेता तथा कार्यकर्ता विरुद्ध लागेको मुद्दा फिर्ताको विषय पनि छ। यही कारण नेपाल बन्दको पूर्व सन्ध्यामा सरकारले विप्लवसँग गरेको तीन बुदे सहमतिको धेरै माग पूरा भइसकेको बताएको छ र धेरै मुद्दा पनि फिर्ता भइसकेको बताएको छ। तर केही यस्ता मुद्दा छन् जुन ऐन कानूनले नेगेटिभ लिस्ट अर्थात् फिर्ता लिन नमिल्ने नकारात्मक सूचीमा राखेको छ र सरकारले समेत फिर्ता लिन नमिल्ने महान्यायाधिवक्ता खम्ब बहादुर खातीले बताउनु भएको छ। कानून अनुसार अपहरण तथा शरीर बन्धक, संगठित अपराध, लागु औषध, जबरजस्ती गर्ने, मानवता विरुद्धको अपराध, भ्रष्टाचार, अपमानजनक वा अमानवीय व्यवहार लगायतका केही यस्ता अपराध छन् जुनमा लागेका मुद्दा फिर्ता लिन मिल्दैन। कानून न्याय तथा संसदीय मामला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले नेपाल कम्युनिस्ट पार्टीसँग भएको सम्झौता पूरा गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सोमबार गृह मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री कोइरालाले नेपाल कम्युनिस्ट पार्टीको वार्ता टोलीले सरकारसँग विक्रमसम्म 2077 फागुन 20 सम्झौता गरेको अनुसार हालसम्म 523 मुद्दाहरू फर्स्योट भइसकेको बताउनुभयो। उहाँले नेपाल कम्युनिस्ट पार्टीमाथि कुल 610 मुद्दा लागेको बताउनुभयो। मन्त्री कोइरालाले 60 जिल्लामा नेपाल कम्युनिस्ट पार्टीसँग सम्बन्धित मुद्दाहरू रहेको उल्लेख गर्दै अदालतमा चलेका मुद्दाहरूमा पनि 119 मुद्दा फैसला भइसकेको समेत बताउनुभयो। सरकारले विभिन्न मागहरूलाई लिएर आफ्ना मुद्दाहरू उठाउँदै आएका र पोलिटिकली स्ट्रगलमा पनि लागेका फोर्सेसहरूलाई एउटा डेमोक्रेटिक प्रोसेसमा लिएर आउने अभियान निरन्तर नेपाल सरकारले पिस प्रोसेसपछि गर्दै आयो र त्यो पिस प्रोसेसदेखि गर्दै आएकोमा नेपाल कम्युनिस्ट पार्टीको वार्ता टोली कमरेड प्रकाण्ड सनतले वा के छ भन्दाखेरि नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीको वार्ता टोली र उहाँ प्रवक्ता पनि हो, उहाँहरूसँग चाहिँ सरकारले 77/11/20 एउटा सम्झौता गरेको थियो। त्यो 77/11/20 सम्झौतामध्ये कतिपय पोलिटिकल इस्युहरू उठाएका इस्युहरू चाहिँ विभिन्न ढङ्गले एड्रेस गर्दै गइयो र त्यसमध्येको एउटा चाहिँ खास गरी त्यो त्यति बेलाको एग्रिमेन्ट दुईवटा कुरा थियो। उहाँहरू चाहिँ डेमोक्रेटिक प्रोसेसमा चाहिँ शान्तिपूर्ण ढङ्गबाट आफ्नो पोलिटिकल डिमान्डहरूलाई लिएर जाने उहाँहरूले सहमत गर्नुभएको थियो भने अर्को चाहिँ संवादबाट ती समस्याहरूको समाधान गर्ने भन्ने अर्को कुरा थियो। तेस्रो कुराहरू चाहिँ पार्टीमाथि लगाइएको प्रतिबन्ध तत्कालै हट्याए हो, कारागारमा रहेका नेता कार्यकर्ताहरूको रिहाई पनि त्यो क्रम जारी नै रह्यो र मुद्दाहरू खारेज गर्ने सन्दर्भको कुरा चाहिँ केही हदसम्म धेरै हदसम्म चाहिँ गरिसकियो। त्यसमा सरस्वती हेर्ने हो भने 610 मुद्दाहरू उहाँमाथि लागेका देखिन्छ, त्यो जिल्ला प्रशासन कार्यालयमै रहेको रेकर्ड हेर्दाखेरि 610 मुद्दाहरूमध्ये 523 मुद्दाहरू फर्सिट गरिसकेका छ। त्यो यतातिर आउँदाखेरि 77/11/20 अहिलेसम्मको तथ्याङ्कलाई हेर्दाखेरि 523 फर्सिट भइसकेका छ, 87 अहिले फर्सटकै क्रममा छ। कतिपय प्रमाणहरू कतिपय चिजहरू मिलाउनुपर्छ, एउटा लिगल प्रोसेसमा गइसकेपछि त्यो त्यसमा चाहिँ एडमिनिस्ट्रेटिभ डिसिजन जस्तो हुँदैन, त्यस कारण केही आफ्ना एउटा कोर्सहरू हुन्छन् त्यो कोर्स कम्प्लिट गरेपछि त्यो पनि एउटा ठाउँ लिएर यसरी 60 जिल्लामा उहाँहरूसँग लागेका ती मुद्दाहरूको सन्दर्भमा धेरै हदसम्म भएको छ। अब अदालतमा चलेका मुद्दाहरूमध्ये पनि 119 मुद्दाहरू फैसला भएर गइसकेका अवस्था अथवा टुङ्गिएको अवस्था छ। 119 मुद्दाहरू दिन्छ र उहाँहरूलाई पिस प्रोसेसको फेरि एउटा पार्टको रूपमा हामीले ल्याएको छौँ र पिस प्रोसेस हाम्रो कम्प्लिट हुन केही कामहरू बाँकी छन् जसमध्येमा यो पनि एउटा पर्ला होइन। त्यसैले गर्दाखेरि यो कम्प्लिट गर्ने कुरामा फेरि म के छ भन्दाखेरि सरकार प्रतिबद्ध रहेको कुरा यहाँ निवेदन गर्न चाहन्छु। पत्रकार सम्मेलनमा महान्यायाधिवक्ता खम्ब बहादुर खातीले नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह र सरकारबीच भएको तीन बुदे सहमति कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले जिल्ला प्रशासन कार्यालयमा 610 मुद्दाहरू रहेकोमा 523 मुद्दा फर्स्योट भएको र 87 मुद्दा कार्यविधिगत कानुनी प्रक्रिया बाँकी रहेका कारणले विचाराधीन रहेको बताउनुभयो। यस्तै उहाँले नेपाल कम्युनिस्ट पार्टीसँग सम्बन्धित झन्डै 155 हाराहारीमा महान्यायाधिवक्ताको कार्यालयले मुद्दा नचल्ने गरी निर्णय गरिसकेको पनि बताउनुभयो। 2077/11/20 सम्झौता जुन छ यसलाई गभर्मेन्टले अन गर्यो र यसलाई निरन्तरता दिने क्रममा
हामी त्यसको कार्यान्वयनको बाटोमा लाग्यौँ जुन दिन बुझे थियो र निरन्तर रूपमा लिँदै गर्दाखेरि सबैभन्दा पहिले डेटा कलेक्सन गऱ्यौँ हामीले कुन कुन जिल्लामा के कति मुद्दा र कस्ता प्रकृतिका मुद्दाहरू छन् र त्यो मुद्दाहरूलाई संविधान र कानुन बमोजिम कति मुद्दाहरू फिर्ता लिन मिल्छ र फिर्ता लिन नमिल्ने नेगेटिभ लिस्टका मुद्दाहरू कति छन् भन्ने सन्दर्भमा हामीले केलाएर त्यसलाई चाहिँ एउटा डेटा बेसिसमा सरसल्लाह गऱ्यौँ र यसमा पटक पटक नेपाल कम्युनिस्ट पार्टीका विप्लव समूहका प्रकाण्ड र अझ त्यस्तै गरिकन विप्लव समूह लगायत अरू नेताहरूसँग पनि धेरै पटक हामीले वार्ता छलफलबाट यसलाई अगाडि बढाउने भन्ने कुराहरू भयो र त्यो विषयलाई हेर्दाखेरि चाहिँ अर्धन्यायिक क्षेत्रमा अर्थात् जिल्ला प्रशासन कार्यालयमा 610 मुद्दाहरू रहे भएकोमा त्यसमा 523 मुद्दा पर्सेट भएको र 87 मुद्दा चाहिँ केही कार्यविधिगत कानुनी प्रक्रिया पुरा गर्न बाँकी रहेका कारणले 87 मुद्दा विचाराधीन रहे भएको अवस्था विद्यमान छ र त्यस्तै गरी जिल्ला अदालतबाट 119 मुद्दा यो पुरानो डाटा हो आजको रिसेन्टली होइन र त्यसपछि 119 मुद्दा फैसला भइसकेको छ र फैसला भएका मुद्दाहरूका सन्दर्भमा गभर्मेन्टको पोलिसी नै त्यो भएको र तिन बुझे सहमतिलाई निरन्तरता दिने भन्ने प्रतिबद्धता समेत गभर्मेन्टले जनाएको कारणले गर्दाखेरि त्यो उपरको पुनरावेदन नलाग्ने गरिकन र त्यसमा चाहिँ राजनीतिक पार्टी विप्लव समूहको संलग्नता देखिएका मुद्दाहरूका सन्दर्भमा हामीले चाहिँ महान्यायोगताको कार्यालयले मुद्दा नचल्ने गरिकन धेरै मुद्दाहरूमा निर्णय भएको अवस्था छ र 198 मुद्दा जुन त्यति बेलाको डेटा थियो यो झन्डै 1.5-2 महिना अगाडिको हो र अहिले ती मुद्दाहरूका सन्दर्भमा पनि धेरै पर्सेट भएका छन् र झन्डै 150-155 हाराहारीमा महान्यायोगताको कार्यालयले मुद्दा नचल्ने गरी निर्णय भएको कुरा यहाँलाई निवेदन गर्न चाहन्छु। महान्यायाधिवक्ता खातीले ऐन कानुनले नेगेटिभ लिस्टमा राखेका मुद्दाहरू भने मन्त्री परिषदबाट फिर्ता लिन नमिल्ने बताउनुभयो। उहाँले फिर्ता लिने मुद्दाहरूमा 38 मुद्दा गृह मन्त्रालयबाट आएको र महान्यायाधिवक्ताको कार्यालयले त्यसको प्रक्रिया पूरा गरेर गृह हुँदै कानुन न्याय तथा संसदीय मामला मन्त्रालयमा पुगेको अवस्था रहेको जानकारी दिनुभयो। ती मुद्दाहरूमा क्षतिपूर्तिको माग दाबी भएको कारणले पनि प्रक्रियागत मुद्दामा अघि नबढेको बताउनुभयो।